माछी मार्न जाउन दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा। यो आवाज हो मरङ हरकपुरका 13 वर्षीय भाइ शङ्कर कार्कीको। यति बेला उनी आफ्नो प्रतिभा देखाउनको लागि काठमाडौँमा आइपुगेका छन्। बुवा अल्सरको बिरामी हुनुहुन्छ, घरधन्दा चलाउन पनि गाह्रो भएको उनी स्वयं बताउँछन्। बुवा रोगी हुनुहुन्छ, अल्सर भएको छ, 4-5 वर्ष भयो। हाम्रो खेतीहरू छैन, पढाइ खर्च पनि ऋण काटेर। आफू जेठो छोरा भएको र उनका पछाडि दुई भाइ बिना छन्। पढाइमा पनि तेजी भाइ गीत गाउन भने खप्पिस छन्। तिम्रो हेराइले यो मनलाई सारै एक्साइटेड गरायो। पहिलो पटक काठमाडौँ आएका यी भाइ निकै रमाइला पनि छन्, कुरा पनि मायालाग्दा गर्छन्। सानोमा रहर टिचर बन्ने थियो भने अब भने उनी गीत सङ्गीतमा लाग्ने बताउँछन्। सुरुमा मेरो लक्ष्य चाहिँ फिक्स थियो टिचर, त्यसपछि अलिअलि गीत सुन्दै गएँ, त्यति त जहिले पनि गाइहाल्छ गुनगुनाउँ, अनि गागा हुनुहुन्थ्यो, अनि अलिक त्यसरी नै बानी हुँदै गुनगुनाउने बानी हुँदा हुँदै अलिक स्वर पनि अलिकति राम्रो हुन थाल्यो अरे। अनि गाउँबाट हुनुहुन्छ, गायो भने यस्तो यस्तो हुन्छ भन्नुभयो, झन् मलाई जाँगाट लाग्छ, अनि त्यसपछि गाउन थालेको। आउनुहोस्, भाइको यो प्रतिभालाई सम्मान स्वरूप यो भिडियोलाई लाइक सेयर र कमेन्ट गर्दै भाइसँग गरिएको कुराकानी र भाइको गीत सुनौ अबको पालोमा। नेपाल लगायत मलाई हेरेर बस्नुभएका, देश विदेशमा रहनुभएका आमा बुवा तथा दाजु दिदीहरू हजुरहरूले मलाई माया गरेर, मेरो आर्थिक अवस्था हेरेर, दुःख हेरी मलाई साथ दिएर अगाडि बढाउनुहुन्छ भन्ने आशा गर्दछु। भाइलाई स्वागत छ। नमस्ते। भाइको शुभ नाम के होला? मेरो नाम शङ्कर कार्की। शङ्कर कार्की है। बाबुको घर चाहिँ कता हो? काने पोखरी 3 हरकुर मोरङ। मोरङको हो? हजुर। मोरङको भाइ काठमाडौँ आइपुगेका छन्, के को सिलसिलामा हो? यही इन्टरभ्यूहरू दिनलाई। इन्टरभ्यू दिनु भनेको भाइले गीत गाउँछन् हो? हजुर। कस्तो कस्तो खालको गीत गाउने भाइ? अब देशको गीत पनि गाउँछु, अरू आधुनिक पपहरू गाउँछु, सबै खालको गीत गाउँछु। देशको भनिहाल्यो, सुरमा एउटा राष्ट्रिय गीत गाइदेऊ नि त। माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा। माछी मार्न जाउन दाजै काला पानीमा, मनको काँडाले कहिले निकोरेन फलामे, काँडाको तारैले मनको काँडाले कहिले निकोरेन फलामे, काँडाको तार अहिले मन परि होइन गाठे हाम्रो पानीमा, मन परि होइन गाठे हाम्रो पानीमा। राष्ट्रप्रेमी गीत गायो है, देशको माया कति लाग्छ बाबुलाई? के नै लाग्छ र मैले एउटा शब्द पनि बनाएको छु, शब्द बनाएको छु देश सम्बन्धी, सुनाउँछौ त? सायरी जस्तै, हातमा मेरो फरुवाको दाली, मान्छे म त प्यारो नेपाली, उमारी अन्न खान्छु, मेरो परिवार जन पाल्छु, देशको माया गरिरहन्छु। मिठो शब्द छ। कति क्लासमा पढ्छु बाबुले? म 9मा। 9मा? कति वर्ष भयो? 13 वर्ष। 13 वर्ष हेर्दाखेरि त त्यस्तो देखिँदैनौ त है। 9 क्लासमा पढ्ने मान्छे, पढाइ चाहिँ कस्तो छ बाबुको? ठिकै छ। म एउटा क्वेसन सोध्छु, त्यो तिमीले एन्सर दियो भने बल्ल तिमी 9 क्लासमा पढ्ने जस्तो देखिन्छौ है। ल, एक्स स्क्वायर माइनस वाई स्क्वायरको फर्मुला के होला? एक्स प्लस वाई, एक्स माइनस वाई। अरे वाह, ट्यालेन्ट रहेछ है। बाबुले गीत कहिलेदेखि गाउनु थाले कि? घरमा त हुनुहुन्थ्यो, म सानैदेखि गुनगुनाउँथेँ, तर मैले बुझेअनुसार, राम्रो भएअनुसार चाहिँ 1 वर्ष। 1 वर्ष भयो? हजुर। के भन्नुहुन्छ घरमा बाबा मम्मीले चाहिँ? अब गीत पनि गा, पढाइलाई नै अगाडि पढा हुनुहुन्छ। बाबाले चाहिँ के गर्नुहुन्छ बाबुको? बुवा रोगी हुनुहुन्छ, अल्सर भएको छ, 4-5 वर्ष भयो। हाम्रो खेतीहरू छैन, पढाइ खर्च पनि ऋण काटेर। मम्मीले चाहिँ? मम्मी घरको कामहरू गर्नुहुन्छ। कति भाइ बहिनी चाहिँ बाबुहरू चाहिँ? एउटा भाइ, एउटा बहिनी। भनेपछि तिमी चाहिँ जेठो हो? हजुर। ए, अब भनेपछि अब भाइ बहिनीलाई हेर्ने बाबुले नै हो? हजुर।
अनि गीत गाउनको लागि इन्टरभ्यू दिनको लागि बाबु काठमाडौँ आइपुगेका रहेछन् है। हजुर। कति इन्टरभ्यू दियो बा? मैले थुप्रै नै दिइसकेँ। थुप्रै दियो? कस्तो लाग्यो, कस्तो हुँदो रहेछ इन्टरभ्यू दिँदाखेरि चाहिँ? सुरुमा एउटा इन्टरभ्यू दिँदा मलाई साह्रै डर लाग्थ्यो, बिग्रिन्थ्यो, धेरै मिस्टेक हुन्थ्यो, अहिले त त्यति मिस्टेक भएको छैन। ल एउटा गीत गाउनु नि त, अर्को एउटा गीत, चलचित्रको गीत, लै लै भन्ने गीत आउँछ। लै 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 कठै बरी लै भन्ने कोनै छ र तिमी र मलाई, लै मिलै लै जो डाँडै काटिनौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी, लै निले लै सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जो माया सरर फिर माने को चर माया भन्दा ठुलो नै के चर निलै लै। मिठो गीत गायो बाबुलाई चाहिँ, बच्चैदेखि गीत गाउँथ्यो, गीतमा रस थियो, बन्ने चाहना चाहिँ के थियो? मलाई सानैदेखि गीत गाउन पनि थालेको होइन, मैले सुरुमा मेरो लक्ष्य चाहिँ फिक्सै थियो टिचर, त्यसपछि अलिअलि गीत सुन्दै गएँ, त्यति त जहिले पनि गाइहाल्छ गुनगुनाउँ त, अनि गागा हुनुहुन्थ्यो, अनि अलिक त्यसरी नै बानी हुँदै गुनगुनाउने बानी हुँदा हुँदै अलिक स्वर पनि अलिकति राम्रो हुन थाल्यो अरे, अनि गाउँबाट हुनुहुन्छ गायो भने यस्तो यस्तो हुन्छ भन्नुभयो, झन् मलाई जागा लाग्यो, अनि त्यसपछि गाउन थालेको यतैपट्टि इन्ट्रेस्ट। भनेपछि पहिला बाबुको चाहना चाहिँ टिचर भन्ने थियो है, किन थियो टिचर भन्ने चाहना? खै अब त पहिले नै बिर्सिसकेँ मैले। सरहरूले पढाउँदाखेरि होइन आफूलाई पनि पढाउन पाए हुन्थ्यो भन्ने एउटा चाहनाले बाबुलाई टिचर भन्ने मन थियो होला सायद। हजुर। अनि स्कुलमा टिचरहरूले अहिले चाहिँ के भन्नुहुन्छ गीत गाउँदाखेरि? गीत मात्रै गाउने होइन, पढाइ पनि पढ्नु पनि पर्छ भन्नुहुन्छ। बाबुलाई मनपर्ने सिङ्गर को हुनुहुन्छ? प्रमोद खरेल। प्रमोद खरेल? हजुर। बाबुलाई प्रमोद खरेल दाजुसँग भेट्ने मन छ कि छैन त? भेट्ने मन छ, उहाँले मेरो भिडियो नै हेरिसक्नु भयो भएछ, अनि हेरिसक्नु भएछ, अनि उहाँले टाइम दिनुभएको थियो 3 गते, अब मिलाएर भेट्ने, पर्सि घर जाँदैछौँ भयो भने भोलि। ए भनेपछि पर्सि बाबु घर फर्किँदै, घर फर्किनुभन्दा अगाडि प्रमोद खरेल दाजुले समय दिनुभएको छ बाबुलाई भेट्ने? जी ठिक छ। बाबुलाई यसो सानो मान्छे छ, यसो एक्टिङ सेक्टिङमा रुचि छ कि छैन त? रुचि चाहिँ त छ, तर गर्न चाहिँ आउँदैन त्यति, सायरीहरू आउँछ। सायरी पनि आउँछ? एउटा सायरी सुनाइदेऊ नि त। एप्पलिच रातो राइसिस तातो, तिमीलाई देख्दा उठ्छ मेरो सातो, फ्रेन्डसिप इज मेक नट टु ब्रेक, इफ यु वान टु ब्रेक देन वाइ डु वी मेक, चुरट मेरो जिन्दगी, धुवा मेरो सास, फिल्टर मेरो सिरानी, खरान मेरो लास। सायरी पनि मिठो हाने त। काठमाडौँ बाबु कहाँ कहाँ घुम्यो त? एयरपोर्ट, मन्दिरहरू सबैतिर घुम्यो। फर्स्ट टाइम हो कि काठमाडौँ? पहिला पनि आएको? हजुर, फर्स्ट टाइम हो। फर्स्ट टाइम हो? कस्तो लाग्यो त काठमाडौँ? एकदमै रमाइलो। एकदमै रमाइलो मन पऱ्यो कि बाबुलाई? के मन पर्यो काठमाडौँ? मलाई अब आफूलाई प्लेनहरू हेर्न नि मन थियो, त्यो पनि हेर्न पाइयो, त्यो पनि मन पऱ्यो। एयरपोर्टहरू गएँ, राम्रो लाग्यो, मन्दिरहरू गएँ, पशुपतिनाथ गएँ, बाँदरहरू नजिक नजिक थियो, एकदमै रमाइलो भयो। डर लागेन बाँदर लगाउँदाखेरि? डर लागेन, पहिले हामी बाँदर खेद्न जान्थ्यौँ, उसले आउँथ्यो पाहाडमा। पाहाडमा है? अनि घरमा बाबा मम्मीसँग फोन भएको छ कि छैन? हिजो आज भएको छ, अब राम्रो गरेर आइज भन्नुहुन्छ। अब घर गएपछि बाबा मम्मीलाई के भन्छौ त? घर गएपछि मैले जय किसन सरलाई भेटेँ भन्छु। जय किसन सर? जय किसन बस्नेत दाजुलाई भेटे हो? हजुर। के भन्नुभयो उहाँले चाहिँ? उहाँले नि अब मेरो 2 गीत रेकर्ड गराइदिने रे। जय किसन दाजुले तिम्रो गीत रेकर्ड गराइदिने? कस्तो फिल्मको गीत हो कि? कमेडी खालको, कमेडी पप पप जस्तै। ल एउटा पप गीत सुनौँ त बाबुले अघिदेखि भनिरहेछ। हुन्छ। तिमी फुल भए म सुबास बनुला, तिम्रो चौतारीको म शीतल बनुला, तिमलाई रुन दिन्न कहिले पनि, हँसै राखुम्ला, जे गरे नि सधैँ तिम्रै हात समय राखुम्ला, सालको पातको टपरी नाच्यौ तिमीले कसरी, मलाई मनपर्छ हो बेसरी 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 बेसरी। बाबुले कहिले सङ्गीत सिकाएको छ कि छैन?
सङ्गीत सिकेको छैन छैन है मोरङको भाइ है गीत रेकर्ड गर्न पनि काठमाडौँ आउनुपर्छ होला कि अथवा इटहरी अथवा कुनै विराटनगरमा मिल्छ अब त त्यो चाहिँ उयो सरसल्लाह गर्ने बाँकी छ सरसल्लाह गर्ने बाँकी छ है हजुर भोलि गएर अब बाबुको इच्छा चाहिँ अब सिङ्गर राम्रो सिङ्गर बन्ने चाहना छ है हजुर घरमा बुवा बिरामी हुनुहुन्छ अल्सरको समस्या छ भन्यो है बाबु बुवाले बुवालाई चार वर्ष भइसक्यो हजुर कस्तो निको हुन्छ कि हुँदैन अरे अब त बाह्र हुने निको हुन्छ बाह्र नहुने बल्झिरहन्छ बुवाले त बुवालाई बिरामी हुनुभन्दा अगाडि बुवाले के काम गर्नुहुन्थ्यो घरमा भाडा व्यापारहरू गर्नुहुन्थ्यो सुर सुर पहिले अहिले चाहिँ खर्च कसरी जुटिरहेको छ बाबुको अहिले ऋणहरू काटेर केतिहरू छैन अरूको अनि त्यही पनि गर्न सकिँदैन ऋणहरू काटेर घर खर्च बाबु कस्तो गाउँमा घर छ कि अथवा के गाउँमा गाउँमा घर छ हजुर भाइ बहिनीहरू पनि पढ्छन् पढ्ने भइसक्यो बहिनी चाहिँ सानै छिन् भाइ चाहिँ पढ्छ कतिको माया गर्छु भाइ बहिनीलाई चाहिँ गर्छु गर्छौ माया गर्छौ हजुर हामी कुराकानीको अन्तिम अन्तिममा छौँ तिम्रो प्रतिभा ट्यालेन्ट हामीले आज हाम्रो मिडिया मार्फत सबैजना अडियन्सलाई देखाइसकेका छौँ जाँदा जाँदै एउटा अर्को एउटा गीत गाइदिउँ त्यसपछि हामी तिमीसँग छुट्टिन्छौँ जय किसान सरको एउटा फिल्मको गीत टङ्कबाट थापाले गाउनुभएको छ गीत पनि गाउँछु र त्यसपछि धरान धनको भेटा पनि गाउँछु तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो पऱ्यो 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 टु जाइडेन हाम्रो लप पऱ्यो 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 टु जाइडेन हाम्रो लप पऱ्यो नजर नजर हन हन भो इसाराले मन मान भो तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो धन्यवाद भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार धरन्धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौ न घर बार धरन्धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौ न घर बार घरबार जोड्ने उमेर त भएको छैन नि बाबुको छैन क्लासमा कोही मनपर्छ कि पर्दैन क्लासमा साथीहरू हुन्छ नि केटी साथीहरू मलाई केटाकेटी सबै मनपर्छ अनि विशेष गरी यसो मन भित्रभित्रै मन पराएर ओ यो केटी त राम्रो रहेछ भनेर हुन्छ कि भन्नु फिल हुँदैन हुँदैन पढ्ने बेला हो पढ्नुपर्छ राम्रोसँग है ल के भन्छौ तिम्रो अडियन्सहरूलाई अन्तिममा मलाई यो साङ्गीतिक क्षेत्रसम्म यो माया गरेर ल्याइदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु र नेपाल लगायत मलाई हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका आमा बुवा तथा दाजु दिदीहरू हजुरहरूले मलाई माया गरेर मेरो आर्थिक अवस्था हेरेर दुःख हेरी मलाई साथ दिएर अगाडि बढाउनुहुन्छ भन्ने आशा गर्दछु धन्यवाद थ्याङ्क यू नमस्ते